यो व्यवस्था अन्तर्गत रहेर अवस्था परिवर्तन गर्ने हामी कल्पनै गर्न सक्दैनौँ। राष्ट्रपतिको ठाउँमा राजालाई ल्याएर राखिदिने बित्तिकै तमाम समस्याको समाधान हुने पनि होइन। फेरि बाबा, हामी कुन भ्रममा छौँ? दुखी नेपालीहरू कुन भ्रममा छन्? यो भ्रमबाट हामी मुक्त हुनु पर्दैन। पाखा नलगाइकन यसमा रमाउने होइन, यिनीहरू त धिक्कार गर्नुपर्छ, धिक्कार्नुपर्छ। कहिले यता नाचेका छन्, कहिले उता नाचेका छन्, यस्तो दुर्दशामा हामी बाँचिरहेका छौँ। ओली र प्रचण्ड बीच दूरी बढ्न खोजेको हो, दूरी बढ्न खोजेको होइन, बढि नै सकेको हो। सार्वजनिक जनतामा जाने निर्णय कहिले पनि प्रतिगामी हुनै सक्दैन, यो विदेशीहरूको अभिष्ट हो। प्रधानमन्त्री पुष्पमलाल प्रचण्ड चाहिँ विदेशीले कठपुतली नै बनाएका हुन् कि उत्तरभन्दा दक्षिण र पश्चिम चाहिँ नेपालीको राजनीतिमा बढी शक्तिशाली भएको आभास हुन्छ। विदेशी सैनिकहरूले नेपाली भूमिमा परेड खेल्ने दिन पनि आउने हो कि भन्ने आभास भएको छ। किन नेपाल ध्वस्त पो हुने हो कि, नेपालमा डरलाग्दो नेपालमा इराक जस्तो पो हुने हो कि? अब अहिले त हामी संवैधानिक रूपमै कमजोर भयौँ। यो लोकतन्त्र सकली लोकतन्त्र होइन। समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एसके तिमिल सिन्हा हामीसँग हुनुहुन्छ। सर, स्वागत छ। हजुर, धन्यवाद। पछिल्लो समय ओली र प्रचण्डबीच दूरी बढ्न खोजेको हो, प्रष्टै छ नि, प्रष्ट छ, त्यो कुरो देखिएकै छ नि, सबैले नाङ्गो आँखाले सामाजिक सञ्जालमा पत्रपत्रिका समाचार न्युज एजेन्सी चारैतिरबाट देखिएको छ। दूरी बढ्न खोजेको होइन, बढि नै सकेको हो। यसको कारण के हो भन्ने देखिएन नि, कारण बताइदिनु। हो, कारण चाहिँ हरेक विषयमा बाइनरी हुन्छ, बाइनरी अपोजिसन हुन्छ, दुईवटा फ्याक्टर हुन्छ। यता यो अहिले परिणाम देखिएको छ दूरी बढेको, यसको कारण के हो, कज एन्ड इफेक्ट, यो परिणाम भयो, कज कारण के हो भन्ने कुरा हामीले खोज्दा, कारण के हो भनेर खोज्दा चाहिँ कारण चाहिँ तिन चारवटा कारण छन् यसमा। एउटा प्रचण्डको अस्थिर चरित्र छ, एउटा कारण चाहिँ, एउटा कारण प्रचण्डको ढुलमुले चरित्र, यसमा एउटा जिम्मेवार कारक त्यो हो। अर्को कारक चाहिँ नेपाली काङ्ग्रेसको सत्ता लिप्सा हो। जसरी पनि सत्तामा जानुपर्ने, सत्ताभन्दा बाहिर बस्नु नहुने, सत्तामा जानै पर्ने दोस्रो कारण भयो। तेस्रो कारण चाहिँ एमाले अध्यक्ष केपी शर्मा ओलीको एउटा कारण त्यो पनि छ। केपी शर्मा ओली पनि यसमा कारक हुनुहुन्छ, कज हुनुहुन्छ। कारण के भन्दाखेरि, उहाँले चाहिँ सरकार गठन भइसकेपछि उहाँले दबाब सिर्जना गर्नुभयो मन्त्रालय बाँडफाँडको कुरामा, अनि त्यसपछि आएर उच्च स्तरीय त्यो राजनीतिक एउटा गठबन्धन संयन्त्र, त्यो संयन्त्रको विषयमा त्यो कुरा भयो। अनि अर्को कारण चाहिँ विदेशीहरूको चलखेल, विदेशीहरू चाहिँ नेपाली काङ्ग्रेससँग प्रचण्ड मिलेर सरकार बनाउँदाखेरि उनीहरूको हित पुरा गर्न, स्वार्थ पुरा गर्नको लागि सहज हुन्छ, कम्फर्टेबल हुन्छ। यो कम्फर्टेबल भन्ने शब्द एक दुई वर्षदेखि चल्तीमा छ। त्यसकारण यी चारवटा कारण छन्, एउटा प्रचण्ड स्वयं, एउटा नेपाली काङ्ग्रेस, अर्को एमाले अध्यक्ष केपी शर्मा ओली, र अर्को विदेशीहरूको चलखेल। यी चारवटा कारणले यो अहिलेको घटनाक्रम विकसित भइरहेको छ भन्ने मलाई लाग्छ। यी चारवटा कारणमध्ये कुन कारण सबैभन्दा शक्तिशाली कारण हो र राष्ट्रपति को बन्छ अहिलेको यो खेलमा, सम्भावना को बन्ने सम्भावना छ तपाईँको? शक्तिशाली कारणको विषयमा चाहिँ अब पुष 10 गतेको सहमति हेर्दा, राष्ट्रपतिको उम्मेदवारमा चाहिँ माओवादी केन्द्रले एमालेको उम्मेदवारलाई सहयोग गर्नुपर्ने समझदारी बनेको छ। अनि सभामुखको चाहिँ आधा कार्यकाल एमाले र माओवादीले आधा कार्यकाल बिताउने सहमति बनेको हो। अब अहिले सभामुख पनि एमाले, राष्ट्रपति पनि एमाले, अनि ठुलो दल पनि एमाले, त्यसपछि राजनीतिक संयन्त्रमा को अध्यक्ष पनि केपी शर्मा ओली, अनि परराष्ट्र मन्त्री पनि एमाले, अर्थमन्त्री पनि एमाले, त्यसपछि आएर रक्षा मन्त्री पनि एमाले, गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टी भन्दाखेरि चाहिँ अब यसरी हेर्दा चाहिँ प्रधानमन्त्री चाहिँ कमजोर किसिमको देखियो। त्यसकारणले अब अहिले यो संयन्त्रमा एमाले सत्ता साझेदार, एमालेको सहयोगमा पुष्पकमल दाहाल प्रधानमन्त्री भएको अवस्थामा पनि अब भोलि राष्ट्रपति फेरि एमालेकै उम्मेदवार केपी शर्मा ओलीकै इसारामा चल्ने मान्छे भयो भने अझै अप्ठ्यारो हुन्छ
भनेर चाहिँ अहिले मूल प्रमुख कारण चाहिँ सहायक कारण चाहिँ अरुहरु पनि छन् तर प्रमुख कारण चाहिँ केपी शर्मा ओली लाई नै बनाए कि भन् जस्तो मैले महसुस गरेको छु त्यसो भयो भने के साच्चै केपी ओली शक्तिशाली भयो नेकपा एमाले सबैतिर जिम्मेवार ठाउँमा नेकपा एमालेको भूमिका रह्यो भने प्रचण्डले भने जस्तो केपी ओलीले प्रतिगमन गर्ने या सबै कुरा बर्बादै पार्ने गणतन्त्रै सिद्ध्याउने खालको भूमिकामा उतारु होला नेकपा एमाले यो शंका जायज छ हैन तपाईको विचार हैन हैन त्यो तपाई ठीक हो तपाईले तीन चारवटा संशय त गर्न पाइयो संशय शंका गर्न त पाइयो तर तीन चारवटा कुरा भन्नु एउटा प्रतिगमनको कुरा गर्नुभयो त्यो प्रतिगमन त हिजो पनि थिएन हिजोको जुन प्रतिनिधि सभा विघटनको कुरालाई लिएर प्रतिगमन भनेर भन्ने गरियो जनतामा जाने कुनै पनि निर्णय प्रतिगमन हुँदैन त्यो प्रतिगामी हुँदैन तर भाष्य चाहिँ त्यसरी खडा गरे पाँच दलीय गठबन्धन निर्माण गरियो त्यो चाहिँ झुट थियो त्यो चाहिँ रियालिटीमा आधारित थिएन यसरी हामीले चाहिँ एउटा फ्रेममा बसेर कुरा गर्न छ ठीक छ कुनै एउटा एक्टिभिटी भयो कुनै एउटा क्रियाकलाप भयो त्यो क्रियाकलाप के भयो भन्नुहुन्छ नि प्रतिनिधि सभा विघटनको भयो त्यो विघटन केको लागि भन्दा जनतामा जानको लागि भयो त्यसकारण जनतामा जाने जस्तो नेपालको संविधानको धारा 2 ले भन्छ नेपालको सार्वभौमसत्ता र राजकीय सत्ताको कुरा गर्छ नेपालको सार्वभौमसत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित छ त्यसको प्रयोग कानून बमोजिम हुन्छ अर्थात् कानून बमोजिम भनेको प्रतिनिधि सभाले राष्ट्रिय सभाले प्रदेश सभाहरूले त्यसको प्रयोग गर्छन् सार्वभौमसत्ताको प्रयोग गर्छन् तर अब फेरि त्यो जसलाई प्रतिगमन भनियो त्यो निर्णय चाहिँ के थियो त जनतामा जाने निर्णय थियो सर्वोच्च जनतामा जाने निर्णय कहिले पनि प्रतिगामी हुनै सक्दैन त्यो भाष्य नै त्रुटिपूर्ण छ त्यो भाष्य जसरी निर्माण गरियो त्यो बदनियतपूर्ण हो भन्छु मैले किन आफ्ना चाहिँ आफ्ना खराब क्रियाकलापलाई रोकाउनको लागि अर्को एउटा भाष्य सिर्जना गरियो अर्को प्रश्न के थियो अर्को यो के त्यसो गर्लान ओलीले के त्यसो यो आज प्रचण्डहरूले ओलीले सर्वस्व सिद्ध्याउँछन् भन्ने खालको जुन आशंका छ के त्यसो गर्छन् नेकपा एमालेले त्यस्तो गर्ला यो कति जायज आशंका हो हैन त्यो त त्यो सरासर झुट हो प्रतिगमन हुने कुरा गणतन्त्र सिद्ध्याउने कुरा अनि अर्को पनि एउटा के शब्द प्रयोग गर्नुभएको थियो यी कुराहरू चाहिँ यो पछाडी फर्कने र यी कुराहरू चाहिँ सरासर गलत हो त्यो त खाली आफूले केही गलत काम गरियो इलिगल काम गरियो भने त्यसलाई लेजिटिमाइज गर्नको लागि त्यही वैधानिकता दिनको लागि आफूले गलत काम गरिराखिएको छ आफू सहमतिभन्दा बाहिर गइएको छ अब फेरि त्यो बाहिर गएको कुरालाई पनि त्यो जायज हो त्यो वैधानिक हो त्यो ठिक थियो भनेर देखाउनको लागि सृजना गर्ने एउटा भाष्य मात्रै हो त्यो त कुतर्क हो ठिक छ यो कुतर्कका बिच यो कुतर्क हो प्रचण्डको यसका पछाडि चाहिँ खास वैदेशिक कुराले नै काम गरेको छ भन्ने कोण पनि अहिले उठेको छ वैदेशिक भूमिकाले कसरी काम गरेको छ विदेशी भूमिका जुन खालको छ यो एमालेलाई पाखा लगाउने कुरामै केन्द्रित भएको हुनाले यो स्थिति ल्याइएको हो प्रचण्डका पछाडि देशी विदेशी भूमिकाले पनि काम गरेको हो भन्ने खालको एउटा खालको कुरा पनि छ बताइदिनुहोस् त कस्तो खालको भूमिका होइन अहिलेको परिस्थितिको लागि अर्थात् अहिलेको परिस्थिति भनेको गठबन्धन परिवर्तनको कुरा भयो गठबन्धन परिवर्तनको कुरा भयो अब यो कुराको लागि त चारवटा तत्त्व महत्त्वपूर्ण छन् भनेर अघि हामीले भनिसक्यौँ अब अहिले वैदेशिक भूमिकाको विषयमा कुरा गर्दा चाहिँ जस्तो एमसिसीको कुरा गरौँ एमसिसी हो मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा एसपिपीको कुरा हो एसपिपीको कुरा स्टेट पार्टनरसिप प्रोग्रामको कुरा अनि यो इन्डो पेसिफिक रणनीतिको कुराहरू छन् अनि त्यसपछि आएर अर्को नागरिकता विधेयकको कुरा छ अनि विदेशीहरू चाहिँ यी कार्यक्रमहरू उनीहरू अनुमोदन गराउन चाहन्छन् प्रतिनिधि सभाबाट पास गराउन चाहन्छन् राष्ट्रपतिबाट चाहिँ लालमोहर लगाउन चाहन्छन् प्रमाणीकरण गराउन चाहन्छन् यो विदेशीहरूको अभिष्ट हो यो अभिष्ट उनीहरूको कति बेला सजिलैसँग पुरा हुन्छ भने यदि यो गठबन्धन चाहिँ नेपाली काङ्ग्रेससँग बन्यो भने प्रचण्डको गठबन्धन नेपाली काङ्ग्रेससँग मिल्यो बन्यो र नेपाली काङ्ग्रेस के मान्छे राष्ट्रपति भयो भने चाहिँ उनीहरूको यो अभिष्ट पुरा गर्नको लागि सजिलो हुन्छ जति अप्ठ्यारो अहिले यो गठबन्धनमा छ एमालेको गठबन्धनमा छ अर्थात् केपी शर्मा ओलीको नेतृत्वमा रहेको यो गठबन्धनमा छ यो अहिले यताको गठबन्धनमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छ त्यो तुलनात्मक रूपमा बढी नै राष्ट्रवादी लाग्छ राष्ट्रवादी छ फेरि अर्को नयाँ पार्टी छ राष्ट्रिय स्वतन्त्र पार्टी छ त्यो स्वतन्त्र पार्टीले पनि अहिले नै जनताप्रति गद्दारी गर्दैन भन्ने अपेक्षा आशा छ
अब एमाले तुलनात्मक रूपमा राष्ट्रवादी छ, त्यस कारणले गर्दा राष्ट्रवादी शक्तिहरू हावी हुन्जेलसम्म विदेशी का एजेन्डाहरू स्थापित हुन सक्दैनन्, विदेशीको स्वार्थ पुरा हुन सक्दैन, विदेशीको हित हुन सक्दैन। त्यसकारण उनीहरूले आफ्नो हितको लागि, आफ्नो स्वार्थ पुरा गर्नको लागि, आफ्ना एजेन्डाहरू स्थापित गराउनको लागि त उनीहरूले भूमिका खेल्ने ठाउँ पाए, उनीहरूले भूमिका खेलेका छन् भनेपछि त्यो भूमिका नै अब सशक्त ढङ्गले जाने देखिन्छ होइन? अहिले त्यही सङ्केत देखियो। अहिले चाहिँ यो त अब उसको सत्तालिप्सा पनि, नेपाली काङ्ग्रेस सत्तालिप्सा पनि छँदैछ। पुष्पकमल दाहाललाई अरू सबै कुरा गुमोस् केही छैन, प्रधानमन्त्री नगुमोस्, पाँच वर्ष प्रधानमन्त्री सकेसम्म बढी, अहिले त धेरै बढीको कुरा पनि छैन। माधव नेपाललाई पनि भाग बढ्न दिनुपर्ने अवस्था आएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति प्रधानमन्त्रीको त्यो अवधि पनि बढोस्, अनि अब विदेशीहरूसँग उहाँले केही सम्झौता गर्नुभएको छ, केही फस्नु भएको छ, उहाँ विदेशीहरूको चङ्गुलबाट उम्कन सक्नुहुन्न भन्ने कुरा पनि यहाँनिर चाहिँ त्यो कुरा पनि प्रिभेल हुँदै गएको छ, त्यो कुरा पनि प्रतिबिम्बित हुँदै गएको छ उहाँको गतिविधिले। नत्र देशको लागि काम गर्नको लागि, देशको लागि काम गर्नको लागि, जनताको लागि काम गर्नको लागि, जनताको एजेन्डाहरू पुरा गर्नको लागि यो गठबन्धन पनि कम्फर्टेबल नै छ, त्यो यो पनि सुरक्षित नै छ। त यो सुरक्षित हुँदा हुँदै अनि उता जानुपर्ने समझदारीमा, सहमतिमा सहकार्य गर्नको लागि यो पनि असजिलो थिएन, त यो यसलाई छोडेर त्यता जानुको अर्थ त्यो अर्थ पनि प्रतिबिम्बित हुनु पर्यो, त्यो अर्थ पनि प्रतिबिम्बित हुनु पर्यो। त्यो हेर्दा चाहिँ उहाँ विदेशीको चङ्गुलबाट निस्कन सक्ने अवस्था चाहिँ देखिएको छैन, छैन त्यतै सक्नुहुन्न भन्ने नै यो घटनाक्रमले प्रमाणित गर्यो। अब यसरी यस्तो लाग्छ कि हेर्दाखेरि घटनाक्रमहरूको विश्लेषण गर्दाखेरि हाम्रो अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चाहिँ विदेशीले कठपुतली नै बनाएका हुन् कि, विदेशीले नै नचाइराख्छन्, उहाँले जे गतिविधि गर्नुहुन्छ त्यो सबै विदेशीकै लागि गर्नुहुन्छ, विदेशीले नै नचाइराख्ने र आफ्नो स्वविवेकले कुनै निर्णय गर्न नसक्ने अवस्थामा पुग्नु भएको हो कि भन्ने जस्तो लाग्छ कि उहाँको चाहिँ गतिविधि उहाँकै हेरौँ न, पार्टी 30 वर्षदेखि उहाँ नै छ, पार्टी चाहिँ हेरौँ न, अब उहाँ चाहिँ 64 सालको संविधान सभामा उहाँको पार्टीले लगभग समानुपातिकमा 31 लाख भोट ल्याएको थियो, 31 लाख 31.5 लाख जति भोट ल्याएको थियो, अनि 4 वर्षपछि 70मा 6 वर्षपछि 70मा आउँदा त्यो भोट घटेर उहाँको चाहिँ 16 लाख जतिमा झऱ्यो, ठिकै आधा भोट घट्यो। अनि त्यसपछि आएर 74मा चुनाव भयो, त्यो भोट घटेर 12 लाखमा झऱ्यो, 13 लाखमा झऱ्यो। अब अहिले 12 लाख जति छ मात्रै छ सबै। अब अहिले स्वतन्त्र रूपमा चुनाव लड्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको साइजमा आउने लगभग पक्का देखिएको छ। तैपनि उहाँ एउटा स्थिर किसिमको जनतालाई हिजो उहाँहरूले ठुलो अपेक्षा देखाउनुभयो, ठुलो सपना बाँड्नुभयो, ती जनचाहना, जनताका सपना पुरा गर्नेतिर राष्ट्रिय हितको पक्षमा अहिले पनि काम गर्ने उहाँलाई ठुलो अवसर आएको थियो 64 पछि, ठुलो अवसर, त्यस्तो अवसर, त्यो अवसरको पनि उहाँले चाहिँ सदुपयोग गर्न सक्नु भएन। अब यो चुनौती नै चुनौती छ, यो चुनौतीलाई कसरी अवसरमा परिणत गर्न सक्ने, अवसर आएको थियो त्यसको सदुपयोग गर्न सक्नु भएन, उहाँले पटक पटक आएका अवसरको सदुपयोग गर्न सक्नु भएन। अब चुनौती छ, यो चुनौतीलाई कसरी अवसरमा परिवर्तन गर्न सक्नुहुन्छ? त्यस कारणले गर्दा उहाँले चाहिँ यो बाँचुन्जेल चाहिँ सत्ताको राजनीति गरिरहने, यसमै ढलिमली गरिराख्ने, योभन्दा दोस्रो चाहिँ राष्ट्रको हितमा, जनताको वास्तवमा हितमा, यो देशलाई परिवर्तन गर्नको लागि, जनताका इच्छा आकाङ्क्षा पुरा गर्नको लागि, यो नेपाल र नेपालीका समस्या समाधान गर्नको लागि उहाँ सक्षम हुनुहुन्छ जस्तो चाहिँ मैले चाहिँ देखिनँ। यसके सर, यो बडा सठिक ढङ्गले तपाईँले विश्लेषण गरिदिनु भयो अहिलेको घटनाको। जस्तो एमसिसी, एसपिपी र इन्डो पेसिफिक रणनीति, यी कुराहरू र प्रचण्डका स्वार्थ र काङ्ग्रेसको सत्ता लिप्सा, यी 3-4वटा कुरा एकैचोटि खाब्जे परिसकेपछि यो स्थिति पैदा भयो भन्ने, नागरिकता विधेयक पनि तपाईँले जोड्नुभयो, यो नागरिकता विधेयक, यी 3-4वटा कुरा एकैचोटि खाब्जे परेपछि आजको यो परिस्थिति पैदा भयो भन्ने तपाईँको जुन देखाइ छ, विश्लेषण छ, यो खाब्जे परेको यो अवस्थामाथि
नेपालको भू राजनीतिक अवस्था पनि जोडिन्छ र यो भू राजनीतिक अवस्था पनि यसमा आकर्षित हुने भएको हुनाले यसलाई अवरोध गर्न चाहने शक्ति पनि यहाँ विद्यमान छ त्यसको यसको काउन्टरमा त्यो विद्यमान शक्ति कसरी अगाडि आउला र अब परिस्थिति कस्तो बन्ला नेपालको आन्तरिक परिस्थिति भन्ने अलिकति यही किसिमले खालि मैले उत्तरसँग पनि यसलाई मैले अब अहिलेको यो स्थिति हेर्दाखेरि उत्तरभन्दा दक्षिण र पश्चिम चाहिँ नेपालीको राजनीतिमा बढी शक्तिशाली भएको आभास हुन्छ दक्षिण र पश्चिम बढी शक्तिशाली भएको आभास हुन्छ अब यसै गरी अगाडि राजनीति बढ्दै जाँदा यसै गरी यही कोर्समा राजनीति गइराख्यो भने नेपालको राष्ट्रियता कमजोर हुन्छ नेपालको राष्ट्रियता कमजोर हुन्छ नेपाल विदेशीहरूको क्रीडास्थल हुने खेल मैदान हुने सैनिकको परेड विदेशी सैनिकहरूले नेपाली भूमिमा परेड खेल्ने दिन पनि आउने हो कि भन्ने आभास भएको छ किन त्यस्तै किसिमको चाहिँ अन्दाज भइ त्यसै किसिमको अनुमान भइरहेको छ नेपाल ध्वस्त पो हुने हो कि नेपालमा डरलाग्दो नेपालमा इराक जस्तो पो हुने हो कि इराकको स्थिति पनि इराक अफगानिस्तान पो हुने हो कि नेपाल भन्ने जस्तो चाहिँ त्यो परिस्थिति पो आउने हो कि नेपाल कमजोर हुँदै जाँदा नेपालको आन्तरिक राजनीति कमजोर हुँदै जाँदा नेपालीहरूको दुरावस्था पो आउने हो कि भन्ने आभास मैले महसुस गरेको छु एसके सर यो एउटा महसुस यतापट्टि छ संवेदनशीलता अर्को कुरा नजिकको अर्को छिमेकी चाहिँ कुन रणनीतिमा छ भन्ने कुरा चिनको त एउटा दृष्टिकोण छँदैछ ऊ एउटा भूमिकामा रहने भयो तर नजिकको अर्को नेपालको अर्को छिमेकी भारत चाहिँ कस्तो खालको भूमिका हो भारतको भन्ने अहिले अलिकति छलफल गरौँ न किनभने जसरी नेपालको आन्तरिक राजनीतिमा बाह्य जुन खालको परेड खेल्ने स्थिति आयो यसले उसलाई कतिको असर गर्छ या यो असरबारे ऊ जानकार छ कि छैन छ भने ऊ कस्तो भूमिकामा अहिले काम गरिरहेको छैन भने उसले त्यो स्थिति नेपालको पैदा हुँदा ऊ कसरी शान्तसँगले रहन सक्छ भन्ने पनि अहिलेको जिज्ञासाको विषय छ दक्षिणतिरको छिमेकीको कुरा दक्षिणतिरको छिमेकीको रोडम्याप स्पष्ट छ सन् 1950 सन्धिदेखिकै कुरा हामीले गर्ने हो भने दक्षिणको छिमेकी नेपाललाई सकेसम्म सिक्किम नै बनाउने अर्थात् नेपाललाई सकेसम्म आफैमै गाभ्ने मर्ज नै गराउने होइन मर्ज गराउन सकिँदैन भने पनि भुटान जस्तो बनाउने यसको चाहिँ बाह्य मामिला र सुरक्षा मामिला सबै आफ्नै छाताभित्र राख्ने रणनीतिमा दक्षिणको छिमेकी भारत छ त्यसले उसले सकेसम्म अब बुलेटको प्रयोग होइन ब्यालेटको प्रयोगबाट मतपत्रको प्रयोगबाट जनसङ्ख्या अतिक्रमण गराएर हुन्छ अन्य किसिमले कमजोर बनाएर हुन्छ अब अहिले त हामी संवैधानिक रूपमै कमजोर भयौँ हाम्रो संविधान बनाउँदैखेरि भयङ्कर डरलाग्दो कमजोरी भयो त्यो कमजोरी को कारणले गर्दा विदेशीहरू यहाँ खेल्न थाले जनताबाट सोझै निर्वाचित हुने राष्ट्रपति प्रधानमन्त्री जस्तो हामीले गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष नगरपालिकाको मेयर उपमेयर सोझै निर्वाचित गरेपछि 5 वर्ष स्थिर हुन्छ नि त्यो मान्छे त्यसपछि उसको जिम्मामा भयो राम्रो गर्नु नराम्रो गर्नु जनताले छाने राम्रो छाने पनि छाने नराम्रो छाने पनि छाने त्यो वास्तविक सक्कली डेमोक्रेसी भयो त अहिले हामीले जुन लोकतन्त्र प्रजातन्त्र हामीले भनिराखेका छौँ यो लोकतन्त्र सक्कली लोकतन्त्र होइन यो हामी नक्कली लोकतन्त्रको अभ्यास गरिराखेका छौँ जस्तो भनौँ न अब प्रतिनिधि सभामा जुन किसिमको आकार जनमतबाट प्राप्त भयो त्यो आकार अनुसारको सरकार बन्न सकेको छ त छैन त लार्जेस्ट पार्टी नेपाली काङ्ग्रेस छ सेकेन्ड लार्जेस्ट एमाले छ अनि थर्ड लार्जेस्टले चलखेल गरिराखेको छ अनि नेपाली जनताको भोट कति थियो त मानिनु एक्ज्याक्टमा नजाउँ 1 करोडभन्दा बढी भोट चाहिँ खसेको हो प्रतिनिधि सभाको चुनावमा 1 करोडभन्दा बढी नै भोट छ खसेको छ अब मानिलिउ अहिले प्रधानमन्त्री हुने मान्छेले कति भोट ल्याउनु भएको छ त 40,000 30,000 त 50,000 भोट ल्याए पनि टोटल नेपाली जनताले गरेको मतदानको सदरमतको 0.5% भोटले मात्रै प्रतिनिधित्व गरेर प्रधानमन्त्री हुन्छ त्यो मान्छे हेर्नुहोस् 0.5% मात्रै प्रतिनिधित्व छ जनताको 1 करोड भोटलाई 100% मान्दाखेरि
एक लाख भोट प्राप्त गरेर कुनै व्यक्तिले जितेर आएको कुनै व्यक्ति प्रधानमन्त्री हुन्छ भने त्यो 1% भोटको मात्रै प्रतिनिधित्व हो। त अहिले त त्यो 50,000 भन्दा पनि तल 0.5% भन्दा पनि तल भोटको प्रतिनिधित्व छ भने त यो लोकतन्त्रै नक्कली लोकतन्त्र हो। जनताको भोटबाट जनताको 50% प्लस भोटबाट निर्वाचित हुनु भएको मान्छे प्रधानमन्त्री हुनु पर्यो। यो खेल त त्यो प्रधानमन्त्रीले जोसुकै होस् जनताले जसलाई निर्वाचित गर्छन् जोसुकै होस् त्यस्तो भएको भएदेखि यस्तो अस्थिर राजनीति हुँदैन थियो। विदेशीहरूले पनि खेल्न पाउँदैनथे। अब विदेशीहरूले प्रशस्तै खेल्ने मौका चाहिँ यो संविधानले दियो। संविधान यस्तो बनाउने काम कसले गरे? राजनीतिक दलहरूले गरे। त्यो इसारा कहाँबाट प्राप्त भयो? विदेशीहरूबाट प्राप्त भयो। विदेशीहरू बडो सतर्कतापूर्वक यहाँनिर चाहिँ कसरी गोलमाल बनाउन सकिन्छ नेपालभित्र, यहाँको नेपालको राजनीतिमा कसरी आफ्नो हस्तक्षेप कायमै राख्न सकिन्छ भन्ने विषयमा उनीहरू सतर्कतापूर्वक प्रस्तुत भए। तर अब नेपालका राजनीतिक कर्मीहरूलाई पनि राजनीति गर्ने ती माथिका नेताहरूलाई त फेरि यही सिस्टमले मालामाल गराएको छ। यो सिस्टमले घाटा त नेपाली जनतालाई मात्रै हो, हामीलाई मात्रै हो। त्यसकारण अब यो चलिराखेको छ कतिन्जेल जान्छ। तर यो चाहिँ यसले चाहिँ नेपाल र नेपाली जनतालाई कर्मश कमजोर निरीह दुखी पीडित बनाउँदै लगेको छ। तपाईँले यो यसो भन्दै गर्दाखेरि यो यसो बनाउँदै लगेको छ र अब यो सहनु हुँदैन, यसको विकल्प खोज्नुपर्छ भन्नेहरू पनि नेपाली राजनीतिमा, यो विकल्पका स्वरहरू पनि नेपाली राजनीतिमा देखिएका छन् र कतिपय परिणामले पनि उनीहरू अगाडि आएका छन्। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी एउटा जनताको यही पीडा र असन्तुष्टिका बिचबाट पैदा भयो। त्यो सँगसँगै अहिले राजसंस्थाका कुरा गर्नेहरूको पनि चहल पहल बढेको छ। सदन, सडक र सरकार तिनै तहमा राजाका कुरा गर्नेहरूको पनि उपस्थिति देखिन्छ। बताइदिनुहोस् त अहिले यसको विकल्पमा आन्तरिक राजनीतिको यी दलहरूले जुन खालको पीडा र कष्टमा नेपाली समाजलाई नेपाली राष्ट्रलाई गिजोलेका छन् त्यसको असन्तुष्टिको रूपमा जुन खालको वैकल्पिक शक्ति र स्वरहरू उठेका छन् यसलाई कसरी हेर्नुभएको छ? कोही राजसंस्थाको कुरा उठाइराखेका छन् भने कोही व्यवस्था ठिक छ अवस्था बदल्नु पर्यो भनेर पनि आइराखेका छन्। व्यवस्था र अवस्थामाथि प्रश्न गर्दै आएका वैकल्पिक स्वरहरू कसरी काम गरिराखेका छन् र कता यो यसको सङ्केत कस्तो छ तपाईँ देख्नुभएको? 30 वर्षदेखि यहाँनिर क्रियाशील दल भनेको नेपाली काङ्ग्रेस र एमाले दुईवटा दल थिए। अनि अहिले आएर कति 15-16 वर्षदेखि माओवादी क्रियाशील छ संसदीय राजनीतिमा। त्यस्तै 15 वर्षदेखि नै यो जनता समाजवादी उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक लोकसभा लोकतान्त्रिक समाजवादी यी पाँचवटा पार्टीहरू लामो समयदेखि क्रियाशील छन्। अब अहिलेको निर्वाचनबाट राप्रपा त पुरानै शक्ति हो हुन चाहिँ, तर गजबले उदाएको अहिलेबाट यो चुनावबाट राप्रपा पनि उदायो अनि राष्ट्रिय स्वतन्त्र पार्टी पनि उदायो। त्यसै गरी मध्य तराईमा पूर्वी तराई भनौँ तराईमा चाहिँ सिके राउतको जनमत पार्टी र पश्चिम तराईमा चाहिँ नागरिक उन्मुक्ति पार्टी यी चारवटा पार्टीहरू उदाए। यी चारवटा पार्टीहरूलाई जनताको मत चाहिँ तिमीहरू सरकारमा जाऊ भनेको होइन, तिमीहरू विधायिकामा जाऊ, नीति निर्माण गर्ने काम गर, कानुन बनाउने काम गर। ती ठुला दलहरूले बदमासी गर्न सक्छन्, बेबानी गर्न सक्छन्, राष्ट्रघात गर्न सक्छन्, तिनीहरूप्रति खबरदारी गर। थुप्रै काम छन् सरकारमा होइन, सरकार बाहिर बसेर गर्नुपर्ने थुप्रै कामहरू छन्। तर उहाँहरू पनि फेरि सत्तामै जाने, मन्त्री नै हुने, झन्डा नै हल्लाउने, रवाफै देखाउने बाटोमा लाग्नुभयो। अब राष्ट्रिय स्वतन्त्र पार्टी विविध कारणले गर्दा सरकारबाट बाहिरिनु पर्यो, राष्ट्रिय प्रजातन्त्र पार्टी त्यहीँ छ, जनमत पार्टी त्यहीँ छ, अनि नागरिक उन्मुक्ति पार्टी कसरी सरकारमा जान सकिन्छ भनेर त्यो कसरतमा छ। त्यस कारणले गर्दा यी पार्टीहरूले पनि जनताको अपेक्षा अनुसारको काम गर्न सक्दैनन् कि भन्ने मेरो मूल्याङ्कन छ। यसमा उहाँहरूले सरकारमा जानै हुँदैन, जतिन्जेलसम्म बहुमत प्राप्त हुँदैन त्यतिन्जेलसम्म सरकार बाहिर बसेर जनताका समस्याहरूलाई उठाउनु पर्छ। यी निर्वाचनमा भाग लिएर परिणाम आएर संसदमा रहेका दलहरूको हकमा तपाईँले भन्नुभयो हो। अब योदेखि बाहिर सडकको कुरा गर्ने विप्लव वैद्य र अहिलेका दुर्गा परसाई, दुर्गा परसाईको अभियानमा राजा
जनताले गरेको समर्थन यी तीनटा कुरालाई पनि हेरौं न किनभने अहिले सडकमा उहाँहरू नै हुनुहुन्छ यी तीनटा तीन चारवटा पार्टी र समूहहरू अभियन्ताहरू सडकमा हुनुहुन्छ मुख्य गरी अहिले चर्चा दुर्गा प्रसाईको छ र त्यसमा राजाले ऐक्यबद्धता जनाइदिएपछि यो अलिकति गति लिने हो कि या के हो यसको सन्देश भन्ने पनि अहिले जिज्ञासा छ राजाले दुर्गा प्रसाई मार्फत दिन खोजेको सन्देश र दुर्गा प्रसाईले अगाडि सारेको यो अभियान कदम यो कुरालाई तपाईँले कसरी हेर्नुहुन्छ ठिक छ अघिको हामीले एउटा प्रश्न छुट्यो अब यही व्यवस्था परिवर्तन भयो अब अवस्था परिवर्तन गरौँ भन्ने विषय छ तर व्यवस्था जुन प्रणाली ल्याइएको छ जुन जस्तो प्रकारले कार्यपालिकाको निर्माण हुन्छ अब व्यवस्थापिका पनि जस्तो किसिमले निर्माण हुनुपर्ने थियो त्यस्तो प्रकारको भएन जनमुखी त्यो पनि हुन सकेन कार्यपालिकाको निर्माण जसरी हुन्छ त्यसमा पनि भएन त्रुटि छ त्यसकारण यो व्यवस्था अन्तर्गत रहेर अवस्था परिवर्तन गर्ने हामी कल्पनै गर्न सक्दैनौँ यो प्रणालीमा सुधार नगरिकन यहाँ सवाल राजतन्त्र र गणतन्त्रको होइन यो राजतन्त्र अर्थात् राष्ट्रपतिको ठाउँमा राजालाई ल्याएर राखिदिने बित्तिकै तमाम समस्याको समाधान हुने पनि होइन फेरि त यहाँनिर त्रुटि छ यो त्रुटि 46 सालभन्दा पछाडि नै बन्दै आयो त 46 सालभन्दा पछाडि त 25-30 सरकार बनेछन् वर्षमा एउटा सरकार परिवर्तन हुन्छ कति मान्छे मन्त्री हुन्छन् के यो जनताको अपेक्षा भनेको जनताको चाहना भनेको जनताको समस्या भनेको कोही मान्छेलाई माननीय बनाउने मन्त्री बनाउने अनि तिनीहरूलाई चाहिँ ठाँट बाँटमा हिँडाउने जनताको समस्या त्यति गरेपछि समाधान भयो जनताको लोकतन्त्र त्यही हो त्यो त होइन त्यो त्यसरी त समस्या समाधान हुँदैन अनि त्यसकारण यो सिस्टम यो प्रणालीभित्र रहेर यो अवस्था जनताको नागरिकको अवस्था यो देशको अवस्थामा परिवर्तन गर्न सकिँदैन भन्ने मेरो विश्लेषण छ अब अर्को कुरा आऊँ विप्लव वैद्यहरूको कुरा उहाँहरू निरीह भइसक्नुभयो उहाँहरूले अब बाहिर त सरकारभन्दा बाहिर हुनुहुन्छ कुनै समय वैद्य हुनुहुन्थ्यो होइन मोहन वैद्य किरण हुनुहुन्थ्यो एउटा छुट्टै फिगर थियो अब त्यो पनि रहेन त्यो एउटा सानो पार्टीमा रूपान्तरण भइसक्यो सिपी मैनालीको पार्टी भनौँ न त्यति सानो पार्टीमा रूपान्तरण भइसक्यो त्यसै गरी विप्लव जति बेला विप्लवको एउटा चाहिँ थियो तमासा जस्तै थियो त्यो विप्लव पनि रहनु भएन उहाँको पार्टी पनि टुटफुट भइसक्यो अनि अर्को नेकपा बहुमत भन्ने बनेको छ त्यसकारण उहाँहरू पनि जुन नाम छ जुन इमेज छ त्यो इमेज जस्तो मेन्टेन उहाँहरूले गर्नुभएको छैन अब अहिले राजा स्थापना गर्ने भनेर भन्न चाहिँ आवरणमा चाहिँ रूपमा चाहिँ धर्म राष्ट्रियता धर्म संस्कृति र नागरिक जोगाऊ अभियान भनेर दुर्गा प्रसाईजी लाग्नु भएको छ त्यसको अन्तर्य भनेको चाहिँ राज संस्थाको पुनर्स्थापना हो राजालाई फर्काउने अभियान हो अब यो अभियान पनि व्यवस्थित किसिमले चलेको छैन क्लियर स्पष्ट रोड म्याप छैन ठिक छ राजा ल्याउने हो भने राजा आउनु नआउनु अर्को कुरा भयो ल्याउन सक्नु नसक्नु अर्को कुरा भयो त राजा कस्तो राजा आउँछन् त राजाले कति अधिकारको प्रयोग गर्ने राजा आउँछन् कति अधिकारको प्रयोग गर्ने राजा आउँछन् अनि त्यसपछि राजाले कति अधिकारको प्रयोग गर्छन् अनि यता फेरि सरकारले जननिर्वाचित सरकारले व्यवस्थापिकाले कति अधिकारको प्रयोग गर्छ अब राजाको एउटा राजाको देहान्त भइसकेपछि अर्को राजाको छनौट कसरी हुन्छ राजाकै जेठो छोरा राजा हुने हो कि छोरी महारानी हुने हो कि कसले गर्छ त त्यसको छनौट त्यो छनौट अटोमेटिक एग्नेट सिस्टममा जाने हो कि वंशीय परम्परामा जाने हो कि जानीय शासनमा जाने हो कि त्यसको त्यो एउटा चाहिँ एउटा एउटाको छनौट भइसकेपछि त्यो उसको देहान्त नभइसक्यो भने एकजना व्यक्ति राजा हुन्छन् तर अब फेरि अर्को राजाको लागि बाँचुन्जेल यो त बाँचुन्जेलको कुरा भयो कार्यकालै बाँचुन्जेल रहने भयो त अर्को राजाको छनौट कसरी हुन्छ यो कुरा भयो त्यसपछि फेरि शासकीय स्वरूप कस्तो हुन्छ त हाम्रो प्रणाली कस्तो हुन्छ त यही संसदीय प्रणाली नै रहने हो भने यही संसदीय प्रणाली रहने हो भने हाम्रो अब ज्ञानेन्द्र वीरविक्रम देव शाहदेव सरकारलाई राजा बनाएर पनि नेपाल र नेपालीका समस्या समाधान हुँदैनन् अर्को भनौँ न मानिलिउँ चाहिँ अहिलेको चाइनाको राष्ट्रपतिलाई नेपालको राजा बनाइदिने हो भने समस्या समाधान हुँदैन भारतको मोदीजीलाई बनाइदिने भने पनि हुँदैन अमेरिकाको जो बाइडेनलाई बनाइदिए पनि समस्या समाधान हुँदैन समस्या जिउका त्यहीँ रहन्छन् केही मान्छेहरूको केही परिवारहरूको काँचुले फेरिएला त हाम्रो चाहना लोकतन्त्र भनेको केही मान्छेहरूलाई
केही मान्छेहरूलाई लुटपाटमा संलग्न बनाउने, उनीहरूका इच्छा आकाङ्क्षा पुरा गर्ने अनि जनतालाई चाहिँ उनीहरूले चुसेर खाने प्रणाली हो लोकतन्त्र भनेको। अहिले त जनतालाई चुसेर खाने, जनतालाई चुसेर खाने प्रणाली चलिराखेको छ नि नेपालमा। त यो त वास्तविक लोकतन्त्र होइन। लोकतन्त्रमा बहुमतको शासन हुन्छ, बहुमत जनताको शासन हुन्छ, त्यो शासन प्रणाली पनि छैन। ल त्यो भएन भने पनि शासन निरङ्कुश नै होस्, शासन निरङ्कुश नै होस्, तर देश र जनताप्रति जिम्मेवार शासन छ कि छैन त यो? त यो शासन अल्पमतको शासन छ, यो नक्कली लोकतन्त्रको शासन छ, फेरि त्यति हुँदा हुँदै पनि जनता र देशप्रति जिम्मेवार र वफादार शासन छैन भने यो यसले कहाँ लान्छ हामीलाई? अब त्यो दुर्गा प्रसाईजीको अभियानको आफ्नै रोड म्याप क्लियर छैन, त्यो कुनै गन्तव्यमा पुग्छ जस्तो मलाई लाग्दैन। मैले क्यालकुलेसन विश्लेषण गर्दा मलाई त्यो कुनै निष्कर्षमा पुग्छ जस्तो लाग्दैन। त निष्कर्षमा पुगे पनि नपुगे पनि दुर्गा प्रसाई एउटा फिगरको रूपमा स्थापित हुनुभयो, उहाँको लागि भयो, एउटा लहरको रूपमा यो आयो, एउटा रमाइलो मनोरञ्जनको रूपमा जस्तो देखा पर्न सक्छ। अहिले तत्कालै यो मनोरञ्जनको रूपमा मात्रै देखिएको छ, अब फेरि यसले स्वरूप परिवर्तन गर्छ कि के गर्छ त्यो चाहिँ हेर्न बाँकी छ। यसके सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब नेपालको राजनीति जस्तो खालको चित्रमा हामीले छलफल गऱ्यौँ, अब कता मोडिन सक्छ? केपी ओलीका अगाडि कस्ता विकल्प छन्? अब प्रचण्ड बटारिएर अर्कातिर पुगे भने केपी ओलीको विकल्प के छ? केपी ओलीसँग एउटा अर्को कुरा, समग्रमा चमत्कार पो हुन्छ कि भोलि 13 गते? फेरि यहाँ त रातारात चमत्कार हुने कुरा पनि देखिन्छ नेपाली राजनीतिमा, अन्तिम आवरमा गएर चमत्कार हुने आश्चर्य खालको रिजल्ट पनि आएको छ। यहाँ त्यस्तो सम्भावना कति छ? फेरि यही गेट ओलीजी र प्रचण्डजीकै गठबन्धन माधवजीलाई राष्ट्रपति बनाएर यथावत रहने अवस्था कतिको बलियो देख्नुहुन्छ? र ओलीलाई धोका दिएर प्रचण्डजी भटारिएर अर्को समीकरणमा देखा पर्नुभयो भने ओलीका अगाडि कस्ता खालका विकल्पहरू छन्? र राजनीति यो खेलले, यो राष्ट्रपति बनाउने खेलले कता मोडिन सक्छ? ठ्याक्कै जाँदा जाँदा यो एउटा कुरा चाहिँ सरले चमत्कार भन्नुभयो होइन, अनि यहाँ त चमत्कार पनि गर्छन् नि। चमत्कार देश विकासको लागि गर्नुपर्ने कि एउटा व्यक्तिलाई बनाउनको लागि? हामी कहाँ दौडिराखेका छौँ नेपाली? हामी नागरिक हौँ होइन, हामी यो देशको नागरिक हौँ नि, नेपाल भन्ने राज्यको हामी नागरिक हौँ। अब एउटा व्यक्ति कोही मान्छे चाहिँ अहिले मानिलिउँ केपी शर्मा ओली अर्थात् एमाले भनेको व्यक्ति राष्ट्रपति भयो भने त्यहाँ चमत्कार भयो? त्यो पनि होइन। अब अहिलेको लागि चाहिँ मानिलिउँ, अहिले यो गठबन्धन यथावतै रह्यो भने चमत्कार भयो? चमत्कार भनेको त साँच्चै यो सरकार, यो देश र जनताप्रति इमान्दार भएर यी राजनीतिक पार्टीहरू प्रस्तुत भयो भने चमत्कार त त्यो हो नि सर। तर नेताहरू त यही छलछाममा आफूले जित्यो भने चमत्कार भन्ने प्रचण्डको व्याख्या यस्तो छ, चमत्कार एउटा पद एउटा मान्छेले पाउनु के चमत्कार भयो? हामीलाई नेपाली नागरिकलाई केपी शर्मा ओली प्रधानमन्त्री राष्ट्रपति भए पनि, पुष्पकमल दाहाल प्रधानमन्त्री राष्ट्रपति भए पनि, शेरबहादुर देउवा प्रधानमन्त्री पटङ्गु पटक हामीले देखिसक्यौँ। अब नेपाली काङ्ग्रेस क्याम्पका मान्छेहरूले भन्लान् अब नेपाली काङ्ग्रेसले भनेको व्यक्ति चाहिँ राष्ट्रपति भयो भने चमत्कार भयो, होइन? छलाङ र चमत्कार त उहाँहरू गरिराख्नु हुन्छ नि, छलाङ र तर त्यो जनतासँग सरकार राखेन। अर्को कुरा, 7 सालको कुरा गरौँ, 7 सालमा के भयो त राणा शासन गइसकेपछि लोकतन्त्र आयो अर्थात् प्रजातन्त्र आयो भने ठुलो सब ठिकठाक हुन्छ भनियो हो, त्यो पनि भएन 7 सालको कुरा गर्दा। त्यसपछिका घटनाक्रममा संविधान सभाको चुनाव गर्ने कुरा थियो, संविधान बन्यो भने चमत्कार हुन्छ भने त्यो संविधान पनि बन्यो, नेपाल अधिराज्यको संविधान विक्रम 2015 त्यहाँ पनि केही भएन। फेरि नेपाली काङ्ग्रेसले 2/3 बहुमत ल्यायो, एब्सोल्युट मेजोरिटी, अब चमत्कार हुन्छ भन्ने, अब चमत्कार भयो, त्यो चमत्कार पनि गयो, त्यहाँ पनि निराश भए मान्छे। राजा महेन्द्रको शासन आयो 2017 साल पुष 1 गतेबाट, बरु त्यो शासनले चाहिँ ठिकठाकै केही काम गर्यो, त्यसमा सहमति भएको भए बरु त्यसले चाहिँ ठिकठाकै गर्यो भन्छु मैले। त्यो ठिकठाक त्यस किसिमको विकासको गति र राष्ट्रियता त्यसअनुसार मजबुत
जति गर्न सकिन्थ्यो त्यो गर्न सक्नु भएन उहाँहरूले पनि. अब त्यो सीमाहरू थिए, सात स्रोत र साधनको सीमाहरू पनि थिए होला. अनि त्यसपछि अब 36 सालमा जनमत सङ्ग्रह भयो, 46 सालमा बहुदल आएपछि अब सब ठिकठाक हुन्छ, चमत्कार हुन्छ, नेपालीहरूको स्थिति चाहिँ रातारात बदलिन्छ भनियो. अब त्यति बेलाको रोजगारीको अवस्था कति थियो, हाम्रो आत्मनिर्भरताको अवस्था कति थियो, कति मानिसहरूले नेपालमा रोजगारी पाउँथे, कतिको निर्यात हुन्थ्यो, कति आयात हुन्थ्यो, वैदेशिक घाटा कति थियो, हो त्यो कुरा 46 साल र अहिलेको रेसियोमा गएर हेरौँ न. अब त्यसपछि अब युद्ध भयो, अब चाहिँ यो राजनीतिक दलहरू मिलेपछि अब चाहिँ गणतन्त्र आएपछि चमत्कार हुन्छ भनियो. त्यो गणतन्त्र पनि देखियो, सधैँभरि यिनीहरूको लडाइँ, सधैँभरि यिनीहरूको झगडा, अनि हामी चाहिँ ल मेरो पार्टीको थुप त्यो व्यक्तिले एउटा पद पाएपछि चमत्कार भयो. मैले भने यसले चाहिँ यसलाई यतातिर यो गठबन्धन थियो, यो गठबन्धन भत्काएर यो गठबन्धन बनायो अनि चमत्कार भयो. बाबा हामी कुन भ्रममा छौँ, दुखी नेपालीहरू कुन भ्रममा छन्, यो भ्रमबाट हामी मुक्त हुनु पर्दैन. चमत्कार हुन्छ, एउटा व्यक्तिले पद पाउने बित्तिकै चमत्कार अब पाए त पटकौँ पटक शेरबहादुर देउवाले प्रधानमन्त्री पाए, पुष्पकमल दाहालले यो यसपटक समेत सायद तेस्रो पटक प्रधानमन्त्री पाउनुभयो, उहाँले केपी शर्मा ओली दुईचोटि प्रधानमन्त्री भइसक्नुभयो, अरू यी माननीयहरू कतिपय दर्जनौँ पटक माननीय भएका भएछन्, जितेर आएका आएछन्. जनताले के पाए, जनताले यो देश चलाउनको लागि नेपाली नागरिकले मा नेपालमा उत्पादन छैन, कृषि उत्पादन पनि सबै विदेशबाट ल्याउनुपर्छ, कुखुराको अन्डा पनि विदेशबाटै किनेर ल्याउनुपर्छ, यी सारा भएका सामान सबै विदेशबाट किनेर ल्याउनुपर्छ. त्यो सामान केमा किनेर ल्याउनुपर्छ, डलरमा किनेर ल्याउनुपर्छ. त्यो डलर कसले पठाइदिन्छ, नेपाली नागरिकहरूले विदेशमा गएर दास भएर पठाएका छन्. हामी दासताको स्थितिमा छौँ. भोलि कतारमा, दुबईमा, साउदीमा केही गडबडी होस् त, राजनीतिक गडबडी होस् त, त्यहाँका युवाहरू सबै फर्केर आउनु पर्यो यदि भने हाम्रो स्थिति के हुन्छ त. यी मानिसहरूले हामी खालि चमत्कार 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 यिनीहरूको पछि लागेका छौँ, यिनीहरूले हाम्रो हामीलाई दुर्दशाको स्थितिमा पुर्याइसके, भएका उद्योग धन्दा कल कारखाना सबै बेचेर खाए. यसको विकल्प के छ अब नेपालीसँग? विकल्प चाहिँ विश्वसनीय नेतृत्वको छत्रछायामा विद्रोह गर्नुभन्दा बाहेक अरू कुनै विकल्प छैन. अब नेपाली जनताले यस्तो व्यक्तित्व खोज्नु पर्यो, त्यो व्यक्तित्वले नेपाल र नेपाली जनतालाई धोका नदियोस्. त्यस्तो देखा पर्छ कहीँ? देखा पर्छ हामीबाटै त्यो देखा पर्छ. हामी यो अवस्थामा रहन दिँदैनौँ, हामी यो अवस्था परिवर्तन गर्छौँ. परिवर्तन सम्भव छ, परिवर्तन गर्नुपर्ने छ, नगरिकन त हुँदै भएन. देश नै कोल्याप्स हुने अवस्था भयो, हामी सबै विदेशीको दास भइसक्यौँ. हामी नेपालमै बसेर पनि हामी विदेशीको दास हौँ. हाम्रो उत्पादन के छ, व्यापार घाटा कति छ, 6 महिनामा 8 अरब व्यापार 8 खरब व्यापार घाटा छ, सबै विदेशबाट ल्याएको छ. हामी सबै विदेशको चाहिँ उपभोक्ता मात्रै हो, यहाँ विदेशीको उपभोक्ता. भनेपछि भरपर्दो विश्वसनीय नेतृत्वको छत्रछायामा आम विद्रोह गर्नुभन्दा विद्रोह गरेर यो प्रणाली वास्तविक लोकतान्त्रिक प्रणाली स्थापना गर्नुपर्छ, त्यसपछि शासन जोसुकैले गरोस्, त्योभन्दा अर्को विकल्प छैन. विकल्पै छैन. यसमा हामी यदि रमाइरहेका छौँ, यसमा हामी इन्जोय. ओलीले के गर्छन्, देउवाले के गर्छन्, प्रचण्ड आज कता गए भनेर अलमलिरहने अवस्था अब होइन. यो त यसमा अलमलिनु, यसमा मनोरञ्जन लिनुभन्दा योभन्दा मूर्खता अर्को के हुनसक्छ ज्योति किरणजी? तर नि यसके सर, जस्तो तपाईँले भन्नुभयो विकल्पको कुरा यो हो भनेर स्पष्ट ढङ्गले, यो कठिनै छ तपाईँले दिएको विकल्प पनि, तर त्यस्तो खालको विश्वसनीय नेतृत्व देखा परिराखेको छैन. होइन, देखा पर्छ. नेतृत्व जन्मदैछ, नेतृत्व हुर्कँदैछ. यो स्थिति, यो व्यवस्थामा पनि परिवर्तन हुन्छ, यो शासन प्रणालीमा पनि परिवर्तन हुन्छ, यो नक्कली लोकतन्त्र सक्कली लोकतन्त्रमा जान्छ, र यो नेपालमा यति धेरै प्राकृतिक स्रोत र साधन छन्, यसको प्रयोग गरेर नेपाली जनताहरू सुखी र समृद्ध हुने बाटोमा पनि अगाडि लानुपर्ने आवश्यकता छ. लानुपर्छ, नेपाली जनताको साथ पनि रहन्छ. यिनीहरू, यी कुशासन दिनेहरू, हामीलाई यो अल्मल्याउने यी जादुगरहरू, यी नाटक देखाउने मानिसहरू, यी नर्तकीहरू
लाई हामीले पाखा नलगाइकन यसमा रमाउने होइन, यिनीहरूले त धिक्कार गर्नुपर्छ, धिक्कार्नु पर्छ। कहिले यता नाचेका छन्, कहिले उता नाचेका छन्, कहिले के गरेका छन्, केवल स्वार्थमा, स्वार्थभन्दा दोस्रो केही छैन। उही लेखनाथ पौडेलले भन्नुभए जस्तै, मै खाउँ मै लाउँ सुख सैल वा मोज मै गरौँ, मै नाचौँ मै हाँसौँ अरू सब मरौँ दुर्बलहरू। नेपाली नागरिक त यस्तो दुर्बल भए कि यो यसको त के चित्रण गर्नै सकिँदैन, यस्तो दुर्दशामा हामी बाँचिरहेका छौँ। अलिकति आशावादी कुरा गर्नुभयो, नेतृत्व हुर्काउँदैछ, आउँछ भन्ने, आउँछ पक्का आउँछ। यसको अलिकति बताइदिनुहोस् न सिनारियो, थोरै आउने, हामी नै आउँछौँ, हामी आउँछौँ, हामी विश्वसनीय ढङ्गले यो माननीय मन्त्री हुने गरेर चाहिँ होइन, यो परिवर्तन गराउने गरी हामी सत्तामा नगइकन यो परिवर्तन गराएर देखाउँछौँ। हवस्, हामी त्यो बाटोमा हामी अग्रसर, यहाँलाई शुभकामना छ, यो अग्रसरता निरन्तर रहिराखोस्, यो लगाव तपाईँको निरन्तर रहिराखोस् र यसरी संवाद गर्ने अवसरहरू पनि प्राप्त भइराखोस्। सर समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हस् ज्योतिजी आमन्त्रण गर्नुभयो, अब आफ्नो विचारहरू राख्ने मौका दिनुभयो यहाँ र यहाँको यो भ्रिकुटी टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद।